हेलो एवरीवन, वेलकम टू माय चैनल। आज म तपाईहरुलाई केवल पैटर्न कसरी बनाउने भन्ने तरीका बुनेर देखाउन गइरहेको छु। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब, शेयर गर्न नभुल्नु होला। सुरु गरौँ केवल पैटर्न बनाउने तरिकाबाट। यो पैटर्न बनाउनको लागि चाहिँ सबैभन्दा पहिला सुल्टा पट्टीबाट हामीले चार घरलाई चाहिँ उल्टा गरेर बुन्नु पर्ने हुन्छ। एक, दुई, तीन, चार। हामीले चार घर उल्टा गरेर बुनिसकेपछि हामीले यो धागोलाई चाहिँ पछाडिपट्टि लगेर बाह्र घर सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। एक, दुई, तीन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, एघार, बाह्र। बाह्र घर सुल्टो बुनिसकेपछि बाँकी रहेको घरलाई हामीले उल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसरी बाँकी रहेको घरलाई उल्टा गरेर बुनिसकेपछि हामीले उल्टापट्टिको साइडबाट चाहिँ सुल्टापट्टिबाट हामीले उल्टा बुनेको चार घरलाई सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। एक, दुई, तीन, चार। यसरी सुल्टा बुनिसके पछाडि धागो अगाडि ल्याएर हामीले यो बिचको बाह्र घरलाई चाहिँ उल्टा गरेर नै बुन्नुपर्ने हुन्छ। एक, दुई, तीन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र। यो बाँकी रहेको चार घरलाई चाहिँ हामीले सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। एक, दुई, तीन, चार। अब सुल्टापट्टिबाट चाहिँ हामीले सुरुको चार घरलाई, चार घरमा एक घर थुत्ने, त्यसपछि बाँकी रहेको तीन घरलाई उल्टा गरेर बुनिदिनु होला। यो बाह्र घरमा हामीले प्याटर्न बनाउँदाखेरि सर्वप्रथम
चार घरलाई चाहिँ सिधा सिधा गरेर चार घर बुन्नु होला। दुई तिन चार, हामीले बिचको बाह्र घरमध्ये सुरुको चार घर चाहिँ सिधा सिधा गरेर बुन्यौँ भने अब बाँकी रहेको बिचको यो बाह्र घरमध्ये आठ घरमा चाहिँ सुरुको चार घरलाई चाहिँ नबुनिकन यसरी थुत्नु होला। तिन चार, चार घर थुतिसके पछाडि हामीलाई अर्को काँटा चाहिन्छ। अर्को काँटाले चाहिँ हामीले अगाडिपट्टिबाट यसरी चार घर लिनु होला। एक दुई तिन चार, यसरी अनि हामीले अगाडि लिएको यो चार घरलाई चाहिँ यो काँटामा लिनु होला। यसरी ब्याक साइडको ब्याक साइडबाट यसरी लिनु होला। एक दुई तिन चार, त्यसपछि यो काँटामा रहेकोलाई पनि रहेको यो घरलाई पनि यही घरमा लिनु होला। एक दुई तिन यसरी लिइसकेपछि फेरि सिधा सिधा गरेर बुन्नु होला। तिन चार पाँच छ सात आठ, यसरी प्याटर्न बनाउनु पर्ने हुन्छ। त्यसपछि बाँकी रहेको चार घरलाई उल्टा गरेर बुन्नु होला। एक दुई तिन चार, त्यसपछि फेरि उल्टा साइडबाट हामीले अगाडिको चार घरलाई चाहिँ सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। एक घर थुत्ने, त्यसपछि धागो पछाडि लगेर सुल्टो गरी बुन्नु होला। त्यसपछि धागो अगाडि लगेर बिचको बाह्र घर सबै बाह्र घरलाई चाहिँ उल्टा गरेर बुन्नु होला। दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, अब बाँकी रहेको घरलाई धागो पछाडि लगेर सुल्टा गरेर बुन्नु होला। अब यसो गरिसकेपछि चाहिँ हामीले सुल्टापट्टिबाट चाहिँ अब हामीले बुट्टा प्याटर्न नबनाइकन सिधा सिधा गरेर बुन्नुपर्ने हुन्छ सबै घरलाई।
सुरुको चार गला चाहिँ हामीले उल्टो नै बुन्नु पर्ने हुन्छ। र बीचको 12 गला चाहिँ हामीले सबै सिधा सिधा गरेर बुन्नु पर्ने हुन्छ। 11, 12। अब बाकी रहेको चार घरलाई चाहिँ हामीले उल्टा गरेर बुन्नु पर्ने हुन्छ। 1, 2, 3, 4। अब उल्टा साइडबाट चाहिँ हामीले अगाडिको चार घरलाई उल्टा गरेर बुन्ने, पहिला एक घर थुत्ने, त्यसपछि उल्टा गरेर बुन्ने। र बिचको 12 घरलाई चाहिँ हामीले धागो अगाडि ल्याउने अनि सबै घरलाई 12 घरलाई चाहिँ उल्टा गरेर बुन्नु पर्ने हुन्छ। उल्टापट्टिको साइडबाट चाहिँ बाँकी रहेको घरलाई चाहिँ धागो पछाडि लगेर उल्टा गरेर बुन्नु होला। बिचको 12 घर उल्टा बुन्ने र बाँकी रहेको घरलाई चाहिँ उल्टा गरेर बुनिदिनु होला। अब उल्टापट्टिको साइडबाट हामीले अगाडिको चार घरलाई त हामीले उल्टा गरेर नै बुन्ने हो। एक घर थुत्ने, धागो अगाडि ल्याउने, हामीले पहिलोचोटि प्याटर्न बनाउँदाखेरि 12 घरमध्ये सुरुको चार घरलाई चाहिँ सिधा सिधा बुनेका थियौँ र बाँकी रहेको 8 घरलाई चाहिँ प्याटर्न बनाएको थियौँ भने, अब चाहिँ हामीले यो चार घर, अगाडिको यो चार घर र बिचको चार घर, 8 घरको चाहिँ हामीले प्याटर्न बनाउँछौँ। प्याटर्न बनाउनुको लागि सुरुको चार घरलाई हामीले सुरुमा नबुनिकन यसरी थुत्ने, 2, 3, 4। यो काँटामा चार घर हामीले थुत्यौँ। अब अर्को काँटाले हामीले अगाडिपट्टिको साइडबाट चाहिँ यसरी चार घर थुत्ने, 1, 2, 3, 4। यसरी चार घर थुतिसकेपछि पछाडि ब्याक साइडको यो चार घरलाई चाहिँ यो काँटामा लिनु होला। अब यो अगाडिपट्टिको काँटाको पनि चार घर यही काँटामा लिनु होला। फेरि बिस्तारै गर्नु होला, यो घर फुस्किन सक्छ।
यसरी एउटा काँटामा यसरी लिसकेपछि यसलाई हामीले सिधा सिधा गरेर बुन्नु पर्ने हुन्छ। दुई तीन चार पाँच छ सात आठ, यो आठ घरको हामीले प्याटर्न बनायौँ। अब बाँकी रहेको बाह्र घरमध्येको चार घरलाई चाहिँ हामीले यसै गरी यत्तिकै सिधा सिधा मात्रै बुन्ने है। दुई तिन चार यसरी बुनिसकेपछि बाँकी रहेको घरलाई हामीले धागो अगाडि लगेर उल्टा गरेर बुन्नु पर्ने हुन्छ। अब उल्टापट्टिको साइडबाट हामीले अघि जसरी बुनेका थियौँ सुरुमा चार घर सुल्टो र बाँकी रहेको बिचको भागमा रहेको प्याटर्नको भागलाई चाहिँ हामीले बाह्र घरलाई चाहिँ उल्टा गरेर बुन्ने र अन्तिमको बाँकी रहेको घरलाई सुल्टा गरेर बुन्ने। यसरी मैले उल्टापट्टिको साइडबाट बुनिसकेको छु। अब सुल्टापट्टिको साइडबाट पनि हामीले सबै घरलाई सुरुको घरलाई उल्टा गरेर बुन्ने र बाह्र घरलाई चाहिँ हामीले सुल्टा गरेर बुन्ने र अन्तिमको घरलाई चाहिँ हामीले उल्टा गरेर सिधा सिधा गरेर बुन्नुपर्ने हुन्छ। चार घर उल्टा बुन्ने, धागो पछाडि लाने अनि बाह्र घरलाई हामीले सुल्टा गरेर बुन्नु पर्ने हुन्छ। र अन्तिमको घरलाई उल्टा गरेर बुन्ने। अन्तिमको चार घर उल्टा गरेर बुनिसकेपछि उल्टापट्टिको साइडबाट फेरि हामीले चार घर सुल्टा अनि बिचको बाह्र घर सबै उल्टा र अन्तिमको घर बाँकी रहेको घर सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। उल्टापट्टिको साइडबाट बुन्दा एक घर थुत्ने, धागो पछाडि लाने, त्यसपछि सुरुको घर सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। त्यसपछि धागो अगाडि ल्याउने र बिचको बाह्र घरलाई चाहिँ हामीले उल्टा गरेर बुन्नुपर्छ। हाम्रो बाँकी रहेको घरलाई हामीले सुल्टा गरेर बुन्ने। यसरी बुनिसकेपछि अब सुल्टापट्टिको साइडबाट हामीले फेरि सुरुको चार घर उल्टा बुन्ने,
र बीचको 12 घरमा हामीले अघिल्लो पटक यो 4 घरमा बुट्टा बनाएको थियो भने अब यतापट्टिको साइडमा चाहिँ हामीले बुट्टा बनाउनु पर्ने हुन्छ। अब सुरु प्याटर्नको 12 घर मध्ये 4 घरलाई चाहिँ हामीले सुल्टा गरेर बुन्नु पर्ने हुन्छ। 1 2 3 4 यसरी बुनिसकेपछि अब बाँकी रहेको 8 घरमा चाहिँ हामीले सुरुमा 4 घर यसरी थुत्ने 1 2 3 4 घर यो काँटामा थुत्ने र बाँकी रहेको 4 घरलाई हामीले अर्को काँटामा थुत्नु पर्ने हुन्छ। अगाडिपट्टिबाट यसरी 1 2 3 4 यसरी थुतिसके पछाडि हामीले ब्याक साइडमा थुतेको 4 घरलाई यो काँटामा उन्ने पहिला यसरी उनेपछि अगाडिपट्टिको साइडबाट थुतेको घरलाई पनि हामीले यही काँटामा लगेर उन्नु पर्ने हुन्छ। यसरी उनिसके पछाडि यो उनिसकेको 8 घरलाई हामीले फेरि सिधा सिधा गरेर बुन्नु पर्ने हुन्छ। सुल्टापट्टिबाट यसरी सिधा सिधा गरेर बुन्नु होला। यसरी बुनिसके पछाडि हामीले बाँकी रहेको घरलाई चाहिँ उल्टा गरेर बुन्नु पर्ने हुन्छ। त्यसपछि फेरि हामीले उल्टापट्टिको साइडबाट सुरुको 4 घर सुल्टा, बिचको घर 12 घर उल्टा र अन्तिमको 4 घर सुल्टा गरेर बुन्नु पर्ने हुन्छ। यसरी हामीले उल्टापट्टिको साइडबाट बुनिसके पछाडि फेरि सुल्टापट्टिको साइडबाट चाहिँ हामीले अघिल्लो चोटि चाहिँ प्याटर्न बनाएर बनाएका थियौँ र उल्टापट्टिको साइडबाट बुनिसक्यौँ। अब उल्टापट्टिको साइडबाट बुनिसके पछाडि सुल्टापट्टिबाट हामीले सुरुको 4 घर उल्टा र 12 घर चाहिँ सिधा सिधा गरेर सुल्टा बुन्नु पर्ने हुन्छ र अन्तिमको घर चाहिँ 4 घर चाहिँ उल्टा गरेर बुन्नु पर्ने हुन्छ। सुरुको घर यसरी थुत्ने, त्यसपछि धागो अगाडि ल्याएर उल्टा गरेर बुन्नु पर्ने हुन्छ। धागो पछाडि लाने बिचको 12 घरलाई अब हामीले सिधा सिधा गरेर बुन्नु पर्ने हुन्छ। त्यसपछि बाँकी रहेको घरलाई हामीले उल्टा गरेर बुन्ने
यसरी उल्टा गरेर बुनिसकेपछि उल्टापट्टिको साइडबाट फेरि हामीले अघि जस्तै चार घर सुल्टा, बिचको बाह्र घर उल्टा र अन्तिमको घरलाई फेरि सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। हामीले यसरी उल्टापट्टिको साइडबाट बुनिसकेपछि अबको पटकमा चाहिँ हामीले सुल्टापट्टिबाट चाहिँ प्याटर्न बनाउनु पर्ने हुन्छ र यो सुरुको चार घरलाई चाहिँ हामीले उल्टा गरेर नै बुन्नुपर्ने हुन्छ। सुरुको घरलाई थुत्ने, त्यसपछि धागो अगाडि लगाएर उल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसरी उल्टा बुनिएपछि अब बिचको यो बाह्र घरमध्ये हामीले अघिको पटकमा चाहिँ यो यतापट्टिको यो साइडपट्टिबाट मा चाहिँ हामीले प्याटर्न बनाएको थियौँ भने अबको पटकमा चाहिँ यो पट्टिको साइडमा प्याटर्न बनाउनु पर्ने हुन्छ। प्याटर्न बनाउनुको लागि धागो पछाडि लाने र सुरुको यो चार घरलाई थुत्ने, यसरी यो काँटामा थुत्ने 3, 4। त्यसपछि हामीले अर्को काँटा लिनुपर्ने हुन्छ। अर्को काँटामा चाहिँ हामीले यो चार घर थुत्नुपर्ने हुन्छ अगाडिपट्टिको साइडबाट 2, 3, 4। यसरी थुतिसके पछाडि हामीले ब्याक साइडमा लिएको घरलाई चाहिँ यो खाटामा लिनुपर्ने हुन्छ। यसरी चार घर यो काँटामा उनिसके पछाडि यो पछिल्लोचोटि अगाडि लिएको चार घरलाई पनि यही काँटामा यसरी उनिदिनु होला। यसरी उनिसके पछाडि अब यो उनेको 8 घरलाई चाहिँ हामीले सिधा सिधा गरेर बुन्नुपर्ने हुन्छ। एक, दुई, तिन, चार, अब यो बाँकी रहेको घरलाई हामीले सिधा सिधा गरेर बुन्नुपर्ने हुन्छ। चार घरलाई 2, 3, 4 यसरी बुनिसकेपछि हामीले बाँकी रहेको चार घरलाई चाहिँ उल्टा गरेर बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4 यसरी बुनिसके पछाडि हामीले फेरि उल्टापट्टिको साइडबाट चार घर सुल्टा, बिचको 12 घर सबै उल्टा र अन्तिमको घर सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसरी मैले उल्टापट्टिको साइडबाट बुनिसकेको छु। अब सुल्टापट्टिको साइडमा हामीले चार घर उल्टा र बिचको 12 घर सुल्टा अनि बाँकी रहेको घरलाई उल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसरी मैले सुल्टापट्टिको साइडबाट पनि बुनिसकेको छु।
अब उल्टापट्टिको साइडमा पनि हामीले सुरुको चार घरलाई सुल्टा, बिचको बाह्र घरलाई उल्टा र अन्तिमको घरलाई सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसरी बुनिसके पछाडि अब सुल्टापट्टिको साइडबाट हामीले फेरि प्याटर्न बनाउनु पर्ने हुन्छ। प्याटर्न बनाउनुको लागि अगाडिको चार घरलाई उल्टा गरेर बुन्नु होला। त्यसपछि धागो पछाडि लाने र मैले अघिल्लो पटक यो साइडमा बुट्टा बनाएको थिएँ, डिजाइन बनाएको थिएँ भने अब चाहिँ यतापट्टिको साइडमा चाहिँ मैले डिजाइन बनाउनु पर्ने हुन्छ। त्यसको लागि बाह्र घरमध्ये चार घर, सुरुको चार घरलाई चाहिँ सिधा सिधा गरेर बुन्नु पर्ने हुन्छ। अब यो साइडमा हामीले डिजाइन बनाउनु पर्ने हुन्छ, त्यसको लागि चार घर चाहिँ यो काँटामा हामीले नबुनिकन यसरी थुत्नु पर्ने हुन्छ र बाँकी रहेको चार घरलाई अर्को काँटामा यसरी अगाडिपट्टिको साइडबाट थुत्नुपर्छ। यसो गरिसके पछाडि यो ब्याक साइडको घरलाई चाहिँ यो काँटामा उन्नु होला। यसरी उनिसकेपछि अब यो अगाडिपट्टिको साइडको काँटालाई, काँटाको घर पनि यही काँटामा फेरि उन्दिनु होला। यसरी उनिसके पछाडि यो घरलाई चाहिँ, आठ घरलाई चाहिँ मैले सिधा सिधा गरेर बुन्नु पर्ने हुन्छ। त्यसपछि बाँकी रहेको घरलाई चाहिँ हामीले उल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसरी बुनिसके पछाडि उल्टापट्टिको साइडबाट हामीले सुरुको चार घर सुल्टा र बिचको बाह्र घर चाहिँ उल्टा, बाह्रवटा घरलाई चाहिँ उल्टा र अन्तिमको घरलाई चाहिँ फेरि सुल्टा गरेर बुन्नुपर्ने हुन्छ। यस्तै गरी अब हामीले सुल्टापट्टिको साइडबाट सुरुको चार घरलाई उल्टा, बिचको बाह्र घरलाई सुल्टा र अन्तिमको घरलाई उल्टा गरेर बुन्नुपर्ने हुन्छ। यसै गरी मैले अगाडिपट्टिको साइडबाट पनि मैले बुनिसकेको छु। अब उल्टापट्टिको साइडबाट पनि तपाईँ हजुरहरूले चाहिँ चार घरलाई सुल्टा र बिचको बाह्र घरलाई उल्टा र बाँकी रहेको अन्तिमको घरलाई सुल्टा गरेर बुन्नु होला। यही प्रक्रिया अपनाएर चाहिँ हजुरहरूले बुट्टा बनाउन सक्नुहुनेछ। डिजाइन यस्तो प्रकारको देखिनेछ। हाम्रो प्याटर्न चाहिँ यस्तो बनेर तयार भएको छ, हेर्नु होला। यो प्याटर्नलाई चाहिँ हजुरहरूले मफलरमा, स्वेटरमा, टोपीमा बुनेर
लगाउन सक्नुहुनेछ। एकदमै राम्रो डिजाइन रहेको छ यो। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू फर वाचिङ।